दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको जोडी पनि होइन, सो दोरी पनि एकदमै धेरै आइरहेको हुन्छ दुवैजनाको, आलिप्सी र मधुजीको, अझ विशेष गरेर लाइभ दोरी हेर्न रुचाउने दर्शकहरू पनि धेरै हुनुहुन्छ र रियलमा देख्न चाहने दर्शकहरू पनि धेरै हुनुहुन्छ। सो तपाईँहरूको एउटा एउटा गीत सुनाऊँ न, तिमी गाऊ न, तिमी अहिले भर्खरको जल्दो बल्दो भाइरल, म सेलाइसकेको भाइरल पहिला उसलाई के जेन्स, पहिला पहिला लेडिज फर्स्ट थियो, अहिले मैले चाहिँ जेन्स फर्स्ट। मुटु भित्र पीडाको खिल्छ, छोरा मान्छे रोइन कामिल छ, ओरालीमा बिस्तारै छ र मयालु, एक दिन कसो नौला र दुखीका दिन घुमेर, उधारैमा हाँस्ने काम गर मयालु, एक दिन कसो नौला र दुखेका दिन घुमेर, उधारैमा हाँस्ने काम गर मयालु। ओके थ्याङ्क यू। उसले यस्तो राम्रो स्याड गीत गायो, म फेरि सोचेँ एक वर्षै गयो नि त त्यो गीत गाउँदा। ए लाउन मन थियो जापानी सारी ओए सारी, टेबुलमा कैयौँ ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी ओइ मारी, सोचे झै जिन्दगी रैना छ, सोचे झै जिन्दगी रैना छ। थ्याङ्क यू। ओके, यो चाहिँ मेरो अब अन्तिम प्रश्न है, जुन अघि मैले पनि भनेको थिएँ कमेन्टमा धेरै अडियन्सहरूले चाहिँ रियलमा देख्न पायो, रियल जोडीमा चाहिँ देख्न पाए हुन्थ्यो भनेर धेरैले कमेन्ट गर्नुहुन्छ। रियलै हो ल, रियल त होइन, रियल जोडी हो, हामी त साथी हो, अनि जोडी त अब हामी जोडी साथी भइसक्यो, जोडी रियल नै हो, हामी कुम्केर भूत हो र हामी रियलै हो। ओके ओके, म दिदी तपाईँबाट सुन्न चाहेँ मैले, होइन यस्तो हो, उहाँहरूको माया अपरम्पार छ होइन, उहाँहरूको मायाले नै आज हामी दुईजनाले गाइएका गीतहरू लाइभ दोहोरी, अहिलेसम्म एल्बम त निकालेका छैनौँ तर पछिल्लो समयमा एल्बम निकाल्ने चाहिँ एकदमै मनदेखि चाहिँ प्लानिङमा चाहिँ छु म चाहिँ, उहाँको बारेमा त थाहा भएन है, तर कोरोना सके पछाडि, अनि उहाँहरूको मायाले गर्दा आज हामी अलिफ र मधुको जोडी रुचाइएको मलाई लाग्छ होइन, हाम्रो लाइभ दोहोरी पनि उहाँले भोगिएको जिन्दगी र मैले भोगेको जिन्दगीलाई कम्बिनेसन बनाएर हामीले प्रायः स्याड गीतै गाएको छौँ होइन, अलिकति ठट्यौली गाएको थिएँ तँ भन्ने गीतमा चाहिँ अस्ति गाली पाएँ, कस्तो हुन्छ भने त्यो चाहिँ उहाँहरूले बुझ्नु भएन क्या, प्रेममा कस्तो हुन्छ भने कहिलेकाहीँ सम्बन्धमा बसिसकेपछि अलिकति कुरा नमिल्दाखेरि त म त फ्रेन्डसिपमा नर्मली फ्रेन्डसिपमा चल्छ भने ऊ र म त एउटा छुटेको बोयफ्रेन्ड र गर्लफ्रेन्डको कम्बिनेसन मिलाएर गाएको गीत थियो क्या, त्यो गीत चाहिँ उहाँहरूले बुझ्नु भएन, तर त्यसको लागि पनि हामी सरी भन्न चाहन्छौँ होइन, त भन्ने शब्द त्यति नराम्रो हजुरहरूलाई लाग्छ भने आइन्दादेखि नगाउँला, तर हामीले चाहिँ एउटा फिलिङ्सलाई चाहिँ सेयर गर्ने एउटा माध्यम गीतबाट पोखेका मात्रै हौँ, त्यस्तो अनर्थ त्यसलाई लिइहाल्नु पर्ने जरुरी पनि छैन, अनि हाम्रो जोडीलाई चाहिँ एकदमै रुचाइदिनु भएको छ, तर यो रियल जोडी भनेको जस्ट एउटा गुड फ्रेन्डको रियल जोडी मात्रै हो, उहाँको आफ्नै लाइफ स्टोरी छ, रियल लाइफ स्टोरी होइन, यो रियल लाइफ स्टोरी हो, तर उहाँको रियल लाइफ स्टोरी घरमा गएपछि छ ऐनाको अगाडि, मेरो रियल लाइफ स्टोरीको घरमा ऐना अगाडि प्रस्तुत हुन्छ होइन, त्यही भएर यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाएर होइन मान्छेहरूले हो माया हो त्यही त जोडीमा देख्न के अरे खोज्नु भएको, हामी जोडी नै हो, जोडी नै हो के, त तकदिर हो भोलि फेरि केही भन्न सकिनँ होइन, भाग्यमा भन्दा ठुलो हामीले बल गरेर नि केही पनि हुँदैन क्या, अब जस्तै मलाई त अब सलमान खानको बुढी हुन मन थियो त, तर मिल्छ त मिल्दैन नि त, किनभने तकदिरमा पाउनु पऱ्यो नि त, त्यो मैले जति लाख कोसिस गरेँ नि सलमान पाउँछु त पाउँदिनँ नि त, सलमान चाहने त कति छ कति छ, त्यस्तै अलिफ खानलाई चाहने मान्छे पनि त धेरै छ, मधुलाई चाहने मान्छे पनि धेरै होला, तर भोलि के थाहा तकदिरले लेखेको छ भने यही फ्रेन्डसिप दोस्ती भन्न सकिन्न, तकदिर हो, तर अहिले चाहिँ हामी जस्ट एउटा गुड फ्रेन्ड मात्रै हो, अरू केही पनि होइन, तर म चाहिँ छिट्टै बिहा गर्ने सोचमा छु, अलिफसँग चाहिँ होइन फेरि
उहाँ छुट्टै अरू कसैसँग बिहे गर्दै हुनुहुन्छ मलाई विचार सोध्दै हुनुहुन्छ होइन अहिलेसम्म मान्छे फिक्स भएको त छैन तर मैले अस्ति नै भनाएछु नि त जस्ट मेरो पास्टलाई एक्सेप्ट गर्ने देख्नमा गुड लुकिङ होइन क्या तर उसको गुड हार्ट हुनु पऱ्यो क्या मेन भनेको चाहिँ मन राम्रो हुनु पऱ्यो होइन सबैभन्दा रूपले त के हुन्छ धन नभए पनि गरेर खाउँला आजसम्म एक्लै स्ट्रगल गरेर खाएकै हो झन् दुईजना भने त रमाइलो हुन्छ होला है दुःख गर्दा नि आँसु पुरा टक्क बुझ्दिनँ होइन फिल्मी स्टाइलको लाइफ हुन्छ होला त्यो इमेजिन गर्न पनि सक्दिनँ तर मान्छे चाहिँ यो भन्ने चाहिँ थाहा छैन तर सोच चाहिँ अब मेन्टालिटी चाहिँ बनाएको छु त्यही हो ओके थ्याङ्क यू सो मच यहाँहरू दुवैजनालाई यहाँ आएर यति ठुलो सहयोग गरिदिनु भयो र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आमा शारदा लक्ष्मी श्रेष्ठ जसले जसको नेतृत्वमा यो आजको प्रोग्राम हामीले यो खाना खुवाउने प्रोग्राम सफल पार्दैछौँ उहाँलाई धेरै धेरै धन्यवाद र बासु नाग बासुकी नाग महिला समूह वार्ड नम्बर 13 एकान्तकुना आमा शारदा लक्ष्मी श्रेष्ठको नेतृत्वमा यो टोलले चाहिँ आजको खानाको चाहिँ व्यवस्था गरेको छ उहाँलाई धेरै धेरै धन्यवाद र जति पनि हुनुहुन्छ म एकचोटि अपिल पनि गर्न चाहेँ हाम्रो युट्युबर टिम पत्रकार टिमलाई टिमको जतिले पनि काम हेर्नुभएको छ यदि मिल्छ भने तपाईँहरूलाई पनि यदि मन लाग्छ भने आएर चाहिँ हाम्रो ग्रुपलाई चाहिँ सपोर्ट गरिदिनु होला र तपाईँको आसपासमा यदि कोही हुनुहुन्छ भने हाम्रो साथीहरूलाई चाहिँ खबर गरिदिनु होला जानकारी दिनु होला कोही भोकै हुनुहुन्छ कोही के अरे खाना नपाएर चाहिँ भनौँ न अल्पत्र पर्नुभएको छ भने चाहिँ हाम्रो साथीहरू कुनै पनि हाम्रो यो मिडियाको जसलाई के अरे सम्पर्क गर्दा पनि हुन्छ र हामी त्यहाँनिर पनि खाना छोड्न चाहिँ आइपुग्छौँ हामीले सकेसम्म अहिले हामीले यहाँनिर गङ्गा हलको अगाडि र अनि के अरे मैतीदेवी चाहिँ लोकेसन बनाएको छौँ बिस्तारै अरू ठाउँ पनि ओगट्ने हाम्रो प्लानिङ छ र बिस्तारै हामीलाई चाहिँ बाहिरबाट पनि धेरै माया साथ सपोर्ट आइराखेको छ हामी अरू अलिकति क्षेत्र चाहिँ ओगट्न चाहन्छौँ हामी तपाईँहरूको यो जुन यो सङ्घ छ नि नेपाल पत्रकार युट्युब पत्रकार सङ्घ होइन उहाँहरूले गर्नुभएको यो काम त मैले अघि नै भनिसकेँ होइन एकदमै हर्टली एकदमै धेरै हृदयदेखि धन्यवाद योग्य काम होइन जति तारिफ गरे पनि सायद कमै हुन्छ तपाईँहरूले गर्नुभएको यो काममा मैले सक्दो सहयोग मबाट कुनै हेल्प चाहिन्छ भने एनी टाइम तपाईँहरूले कल गर्नुहोला होइन अबका दिनहरूमा पनि होइन मैले अघि पनि भनिसकेको छु फुल्ली टाइम त म दिन सक्दिनँ तर सकेसम्म म तपाईँहरूलाई परेको बेलामा चाहिँ केही सहयोग लिएर केही सहयोग गर्न चाहिँ सक्छु आएर काम गरिदिन सक्छु जस्तै भाँडा माझ्ने काम प्याकिङ गर्ने काम गर्दै हुनुहुन्थ्यो हात काट्नुभयो मैले प्याकिङ गर्ने कामहरू होइन के भयो त आइमी मान्छे हो नि त घरमा पनि त छोरी मान्छे भएपछि भाँडा माझ्नै पर्छ खाना पकाउनै पर्छ होइन तर म आज चाहिँ त्यो मेन्टालिटी बनाएर त आएन तै पनि अलिकति सकेको चाहिँ गरेँ अब त्यो हात काट्ने कुरा त नगरौँ यहाँ पब्लिकमा फेरि झ्याउ हुन्छ अनि अब सम्पूर्णलाई अब जो जहाँ हुनुहुन्छ होइन जति सक्नुहुन्छ नेपाल पत्रकार नेपाल युट्युब पत्रकार सङ्घलाई चाहिँ सक्दो सहयोग गरिदिनु होला होइन अहिले भोकले छटपटाइरहनु रहनुहुने पिँढीमा बस्नुहुने सम्पूर्णको पेट भर्ने काम तपाईँहरूले गरिरहनु भएको छ तपाईँहरूलाई सहयोग गरिदिनु होला भन्न एकदमै अनुरोध गर्न चाहन्छु अब मेरो तर्फबाट चाहिँ मैले कसैसँग मागेर ल्याएको पनि होइन मेरो फ्यामिलीलाई मागेको पनि होइन जस्ट आज चाहिँ मेरो आफ्नो पर्सनल युट्युब च्यानल छ मधु छेत्री अफिसियल युट्युब च्यानलमा चाहिँ मैले केही लाइभ दोहोरी अलिफ खान र मेरो राखेको थिएँ उहाँको भन्दा बढी भ्युज मेरो गएको भएर त्यो पैसा आएको थियो मैले धेरै दिन त सक्दिनँ मैले भने मेरो आफ्नै पनि फ्यामिलीहरू प्रब्लमहरू छ होइन मैले त्यही 10,000 चाहिँ मैले यहाँ दिने भनेर लिएर आएको छु अनि होइन अस्ति नै आएको थियो तर पुग्ने ठाउँ पाइरहेको थियो धेरै नसके पनि मैले सकेको जति मात्रै है यसमा चाहिँ फेरि खोट नलाइदिनु होला मेरो युट्युब पर्सनल युट्युबको च्यानलको पैसा चाहिँ किनभने दर्शक श्रोताले गर्दा त्यो पैसा आएको हो नि त अनि फेरि आज कोही तिनै दर्शक श्रोताको आफन्ती होला होइन या तिनै दर्शक श्रोता हिजो मोबाइलमा पैसा थियो र पो गीत हेर्नुभयो नि त आज सबैतिर ठप्पो छ आज भोकमरीले भोलि के त म पनि पुग्न सक्छु त्यो ठाउँमा होइन अनि आज उहाँहरू भोको भएको त्यो पैसा मैले लगेर सिरानी च्यापेर त मलाई निन्द्रा पर्दैन नि त मैले मात्रै मासु भात खाएर त हुँदैन नि त बरु म एक छाक खान्छु एक छाक उहाँहरूको लागि भनेर मैले 10,000 रुपिस चाहिँ मैले यहाँ चाहिँ तपाईँहरूको अगाडि दिने भनेर लिएर आएको तर प्लिज त्यसलाई चाहिँ क्यामेरामा खिचेर चाहिँ नराख्नु होला त्यति हो हुन्छ अलिक सकिसकेपछि दिनु होला पैसा